नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छौं बाबुराम तिमिलसेना र निर्मला ठकुराठी। आज मिति 2079 साल पुष महिनाको 13 गते बुधबार, तदनुसार 2022 डिसेम्बर 28 तारिक नेपाल सम्वत 1143। आज काठमाडौँ उपत्यकाबाट प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले संघीय संसदको अधिवेशन आह्वान विषयलाई प्रमुख प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। हामीले गोरखापत्र दैनिकको समाचारलाई लिएका छौं। संघीय संसदको अधिवेशन आह्वान माघ 10 भित्र विश्वासको मत र सभामुख चयन शीर्षकमा समाचार गोरखापत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ। संघीय संसदको अधिवेशन पुष 25 गतेका लागि बोलाइएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 25 गते दिउँसो 1 बजे दुवै सदनको बैठक बस्ने गरी अधिवेशन बोलाउनु भएको हो। प्रतिनिधि सभाको निर्वाचनपछि पहिलो अधिवेशन बस्न लागेको हो। अधिवेशन बोलाइएको बारे संघीय संसद सचिवालयले सबै सदस्यलाई सार्वजनिक सूचना मार्फत सूचित गरेको छ। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 13औं दिनमा अधिवेशन आह्वान भएको हो। यसअघि आइतबार नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले सोमबार पद तथा गोपनीयताको शपथ लिएसँगै बसेको मन्त्री परिषदले अधिवेशनका लागि सिफारिश गरेको थियो भनेर गोरखापत्रले अग्रपृष्ठमा संघीय संसदको अधिवेशन आह्वान शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। त्यसैगरी गोरखापत्रको अग्रपृष्ठमै समाचार प्रकाशित छ। अर्थतन्त्रको पुनरुत्थान पहिलो प्राथमिकता शीर्षकमा समाचार प्रकाशित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रको पुनरुत्थान नै सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न मंगलबार निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका पदाधिकारीहरू उहाँको निवास खुमलटार पुग्नु भएको थियो। सोही भेटका क्रममा अर्थतन्त्रलाई सही दिशामा ल्याउन निजी क्षेत्रलाई साथमै लिएर सरकार अगाडि बढ़ने भन्दै उहाँले निजी क्षेत्रलाई आश्वस्त पार्नु भएको छ। मुलुकको अर्थतन्त्र जटिल र चुनौतीपूर्ण बाटोमा रहेकाले त्यसलाई सुधार गर्ने निर्णय सोमबार मन्त्री परिषदको पहिलो बैठकबाटै गरिएको थियो। मंगलबार नेपाल उद्योग परिसंघ र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षको नेतृत्वमा पदाधिकारी सम्मिलित छुट्टा छुट्टै प्रतिनिधि मण्डल प्रधानमन्त्री प्रचण्डलाई भेट्न खुमलटार पुगेको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डसँग अर्थतन्त्रका जटिलता र समाधानका उपायबारे छलफल भएको छ भनेर अर्थतन्त्रको पुनरुत्थान पहिलो प्राथमिकता शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। सम्भावित मन्त्रीको सूची बनाउने तयारीमा गठबन्धन दलहरू नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। 7 दलीय सत्ता गठबन्धनमा आबद्ध दलहरूले मन्त्रीमण्डलमा पठाउने सम्भावित सांसदहरूको सूची तयार पार्न थालेका छन्। सोमबार 7 मन्त्री सहित शपथ लिनुभएका नवनियुक्त प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत नेताहरूले पार्टीबाट कसलाई मन्त्री बनाउने भन्ने गृह कार्य थाल्नु भएको हो। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सोमबार भएको भागवण्डाबारे सामान्य छलफलमा नेताहरूले मन्त्रालय दावी गर्दा एमाले 10 देखि 11, माओवादी केन्द्रले 5 देखि 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राप्रपाले 3, जनमत र नागरिक उन्मुक्तिले 2-2 मन्त्रालयको दावी गरेका थिए। तर मंगलबारसम्मको सूचना अनुसार राप्रपा र जसपा सरकारमा नजाने बुझिएकाले बाँकी दलहरूलाई बढ़ी संख्यामा मन्त्रालय भाग पर्ने नेताहरूको भनाइ छ। यद्यपि राप्रपा सरकारमा जाने वा नजाने भन्ने टुंगो आज मात्र लाग्ने जानकारी दिँदै राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले भन्नुभयो, अहिले हामीले राजनीतिक स्थिरताका लागि सरकारलाई समर्थन मात्रै गरेका हौं। सरकारमा सहभागिताको कुरा पार्टीको आज बस्ने बैठकले निर्णय गर्छ। सरकारमा जाँदा हाम्रा एजेण्डाहरू कसरी लाने र नजाँदा सरकारलाई समर्थन सहित कसरी खबरदारी गर्ने भन्ने विषयमा समेत छलफल भइरहेको छ। त्यस्तै जसपाले पनि केन्द्रीय कमिटिको बैठकबाट निर्णय गर्ने भनेपछि प्रधानमन्त्री प्रचण्ड कसलाई कति मन्त्रालय, प्रदेश लगायत अन्य राजकीय पदहरू दिने भन्ने विषयमा निर्णयमा पुग्न सक्नु भएको छैन। जसपाको पुष 18 र 19 गते बस्ने राजनैतिक समितिको बैठकले सरकारमा
जाने नजाने ठोस निर्णय गर्ने तयारी गरेको बताइएको छ। राप्रपा र जसपा सरकारमा सहभागी नहुने हो भने सत्ताको नेतृत्व गरेको माओवादीले 7 देखि 9 मन्त्रालय पाउनेछ। 25 जना भन्दा बढ़ी मन्त्री बनाउन नपाउने संवैधानिक व्यवस्था अनुसार 5 दललाई मन्त्रालय भाग लगाउँदा नेकपा माओवादी केन्द्रले 7 देखि 8, एमाले 8 देखि 9, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालय पाउने सम्भावना रहेको नेकपा माओवादी केन्द्रका एक नेताले बताउनुभयो। सम्भावित मन्त्रीको सूची बनाउने तयारीमा गठबन्धन दलहरू नेपाल समाचार पत्रको अग्र पृष्ठको खबर हो यो। यसरी भागबण्डा शीर्षकमा अन्नपूर्णको अग्र पृष्ठमा खबर रहेको छ। एमाले नेतृत्वको नयाँ गठबन्धनबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भए पनि धेरै महत्वपूर्ण पदको भागबण्डा बाँकी नै छ। यद्यपि राष्ट्रपति र सभामुख एमाले पाउने भद्र सहमति भएको छ। प्रधानमन्त्री पाएको माओवादीले उपराष्ट्रपति र राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाउने भएका छन्। यी सहित राष्ट्रिय सभा उपाध्यक्ष र 1 सदस्य, 7 प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख, 7 प्रदेशका सभामुख तथा उपसभामुख सहित 100 भन्दा बढ़ी पद छन्। दाहालले पहिलो चरणमा 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गर्नु भएको छ। एमाले उपमहासचिव विष्णु रिमालले मन्त्री परिषदले 1 हप्ताभित्र पूर्णता पाउने बताउनुभयो। एमालेबाट विष्णु प्रसाद पौडेल उपप्रधान एवं अर्थमन्त्री, माओवादीबाट नारायण काजी श्रेष्ठ उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनिसक्नु भएको छ। यस्तै एमालेबाट 3 र जनमतबाट 1 जना मन्त्री नियुक्त भइसक्नु भएको छ। यी मन्त्रीको कार्यभार भने तोकिएको छैन। सभामुख र उपसभामुख माघ 10 भित्र अर्को शीर्षकमा अन्नपूर्ण अगाडि लेख्छ। सभामुख र उपसभामुखको चयन माघ 10 गते भित्र हुने भएको छ। सरकारको सिफारिशमा हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुस दिउँसो 1 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नु भएको हो। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नु पर्नेछ। यसरी भागबण्डा अन्नपूर्णको अग्र पृष्ठमा समाचार छ। यता आजको नागरिक दैनिकले दाहाल प्रधानमन्त्री भए लगत्तै चीनले नाका खोलो शीर्षकको समाचार प्रकाशित गरेको छ। चीनले करिब 2.5 वर्षदेखि अघोषित नाकाबन्दी तोड्दै नेपालतर्फको नाका खुल्ला गरेको छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको दोस्रो दिन मंगलबारदेखि चीनसँगको रसुवागढ़ी नाकाबाट सामान निर्यात शुरू भएको हो। कोविड-19 शुरू भएपछि 30 महिना अघि चीनले आयात निर्यातमा रोक लगाएको थियो। कोविड घटेपछि आयात खुकुलो पारे पनि निर्यात भने ठप्प थियो। विगतमा कोविडको कारण देखाउँदै निर्यात रोकेको चीनले अहिले त्यहाँ कोविड संक्रमण बढ़िरहँदा निर्यातका लागि नाका खुल्ला गरेको छ। जबकि कोविड शुरू भए यता चीनमा संक्रमण दर अहिलेसम्मकै उच्च छ। सरकारी अधिकारीले दाहाल प्रधानमन्त्री भएपछि निर्यात शुरू हुनुलाई संयोग माने पनि कूटनीतिक क्षेत्रका केही जानकारले भने यसलाई अर्थपूर्ण रूपमा लिएका छन्। चीन नेपालमा कम्युनिष्ट पार्टीको नेतृत्वको सरकार बनोस् भन्ने चाहन्थ्यो। एक कूटनीतिज्ञ भन्नुभयो, सुखद सन्देश दिन सामान निर्यात गर्न अनुमति दिएको हुन सक्छ। व्यापारीले चीनले आयात निर्यातमा लगाएको रोकलाई अघोषित नाकाबन्दी भन्दै आएका थिए भनेर दाहाल प्रधानमन्त्री भए लगत्तै चीनले नाका खोलो शीर्षकको समाचार नागरिक दैनिकले आजको अग्र पृष्ठमा प्रकाशित गरेको छ। देउबा रक्षात्मक, शेखर गगन आक्रामक शीर्षक दिँदै नयाँ पत्रिकाले प्रमुख समाचार बनाएको छ। केन्द्रीय समितिमा 82.27% सदस्य र संसदीय दलमा 71.91% सांसदको समर्थन रहेका शक्तिशाली कांग्रेस सभापति शेरबहादुर देउबा पार्टीभित्र रक्षात्मक अवस्थामा देखिनु भएको छ। सत्ता साझेदारीका सन्दर्भमा आफ्नै हटका कारण गठबन्धन भत्किएर पार्टी राजकीय सत्ताबाट टाढा पुगेपछि उहाँ रक्षात्मक बन्नु भएको हो। यसको जिम्मा लिनुपर्ने भन्दै नेता शेखर कोइराला, महामन्त्री गगन थापा नेतृत्वको इतर समूह संस्थापन विरूद्ध आक्रामक बनेको छ। प्रधानमन्त्री नछाड्ने देउबाकै अडानले एमाले सहितका 7 दलको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री
बन्नु भएपछि संसदको पहिलो दल प्रतिपक्षमा बस्ने परिस्थिति बनेको छ। इतर समूहका कतिपय नेताले यसको जिम्मेवारी लिँदै सभापति र दलको नेताबाट देउबाले राजीनामा दिनुपर्ने सम्मको माग उठाउन थालिसकेका छन्। 14औं महाधिवेशनबाट पुनः सभापतिमा चयन भएपछि देउबा पहिलो पटक रक्षात्मक बन्नु भएको हो। सभापति देउबाले अहिलेसम्म घटनाक्रमबारे सार्वजनिक रूपमा केही बोल्नु भएको छैन। पछिल्लो राजनैतिक परिस्थितिमाथि छलफल गर्न कांग्रेसले 22 पुसमा केन्द्रीय समिति बैठक आह्वान गरेको छ। 4 मंसिरमा सम्पन्न निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा पहिलो बनेको कांग्रेस देउबाको प्रधानमन्त्री बन्ने अडानका कारण अन्तिम अवस्थामा प्रमुख प्रतिपक्षी दल बन्नुपर्ने अवस्थापछि पार्टीभित्र तीव्र असन्तुष्टि छ। यसको जिम्मेवारी पार्टी सभापति देउबाले लिनुपर्ने आवाज पनि उठिरहेको छ। नयाँ प्रधानमन्त्री नियुक्तिको 4 दिनपछि बालुवाटार छाड्ने तयारीमा देउबा उपशीर्षक छ। नयाँ पत्रिकामै निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाले भोलि बालुवाटार स्थित सरकारी निवास छाड्नुहुने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको 4 दिनपछि देउबा धुम्बाराही स्थित भाडाको घरमा सर्न लाग्नु भएको हो। देउबाका स्वकीय सचिव भानु देउबाका अनुसार बुढा नीलकण्ठमा रहेको निजी निवास मर्मत भइरहेकाले सर्नमा ढिलाइ भएको हो। उहाँले बिहिबार धुम्बाराही स्थित भाडाको घरमा सर्न लागेको बताउनुभयो। नयाँ प्रधानमन्त्री नियुक्तिको 4 दिनपछि बालुवाटार छाड्ने तयारीमा देउबा उपशीर्षक। त्यसैगरी देउबा रक्षात्मक, शेखर गगन आक्रामक शीर्षक दिँदै मुख्य समाचार बनाएको छ नयाँ पत्रिकाले। यता कान्तिपुर दैनिकले रवाबका लागि सुरक्षाकर्मी शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गराउन गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। चुनौती विश्लेषण नगरी हरेक दलका हरेक जसो नेताले पहुँचका आधारमा सुरक्षाकर्मी लिँदै आएका छन्। राज्य शक्ति र स्रोतको दुरूपयोग रोक्न विगतमा भएका प्रयास असफल भएकाले यसपालि के हुन्छ भन्नेमा धेरैको चासो छ। हचुवाका निर्णयका आधारमा अनावश्यक सुरक्षाकर्मी लिने र रवाब देखाउने प्रवृत्ति बढ़ेपछि 2 वर्ष अघि सरकारले बालवाला तथा पूर्व विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि ल्याएको थियो। मापदण्ड भन्दा अधिक राखिएका सुरक्षाकर्मी फिर्ता भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहदेखि माओवादी अध्यक्ष हाल प्रधानमन्त्री पुष्पकमल दाहालसम्मले सहयोगी मार्फत असन्तुष्टि जनाउनु भएको थियो। दाहालले त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग राजनीतिक प्रतिशोध साध्न त्यस्तो कार्यविधि ल्याएको आरोप पनि लगाउनु भएको थियो। त्यति मात्र होइन, उहाँले आफ्नो सुरक्षामा प्रकाश चन्द्र पाण्डेको नेतृत्वमा पूर्व लडाकु दस्ता नै परिचालन गर्नु भएको थियो भन्ने शीर्षकको समाचार रवाबका लागि सुरक्षाकर्मी शीर्षक दिएर कान्तिपुरले आफ्नो अग्रपृष्ठमा प्रकाशित गरेको छ। मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गर्न 48 घण्टे म्याद। राजधानीले पनि यसै प्रसंगलाई मुख्य खबर बनाएको छ। गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत राखेका व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी फिर्ता गर्न सुरक्षा निकायलाई 48 घण्टा समय दिएको छ। उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व सम्हाले लगत्तै गृहमन्त्री रवि लामिछानेले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले दुरूपयोग गर्दै आएका व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी फिर्ता गर्न निर्देशन दिनुभएको हो। लामिछानेले सोमबार गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएपछि त्यसको भोलिपल्ट हिजो नै मन्त्रालयले माथतका सुरक्षा निकायलाई यस्तो निर्देशन गरेको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था भन्दा विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न माथतका निकायलाई निर्देशन दिएको जानकारी दिनुभयो। मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गर्न 48 घण्टे म्याद राजधानीले मुख्य खबर बनाएको छ। सुरक्षाकर्मी फिर्ता एजेण्डा कामकी प्रचार नागरिकको अग्रपृष्ठमा खबर छ। यसैगरी गृहमन्त्रीको नागरिकता मुद्दामा अर्को साता पेशी उपशीर्षकमा नागरिक अगाडि लेख्छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको प्रमाण
पत्र विरूद्ध प्रश्न उठाउँदै गरेको मुद्दामा यही पुस 22 गतेका लागि पेशी तोकेको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने नवगठित सरकारमा गृहमन्त्री बन्नु भएको छ। लामिछानेको सांसद र पार्टी सभापति पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा 2 वटा रिट निवेदन दर्ता भएका छन्। सुरक्षाकर्मी फिर्ता एजेण्डा कामकी प्रचार, गृहमन्त्रीको नागरिकता मुद्दामा अर्को साता पेशी, नागरिकको अग्रपृष्ठको खबर हो यो। UNFPU नयाँ निर्देशिका मिशनमा जान अब सशस्त्र कर्मचारीले 15 वर्ष सेवा गर्नै पर्ने, राजधानीको अग्रपृष्ठमा समाचार छ। संयुक्त राष्ट्र संघीय शान्ति मिशन फर्म्ड पुलिस युनिट FPU का रूपमा खटिने सशस्त्र प्रहरी कर्मचारीले अब कम्तीमा 15 वर्ष सेवा अवधि पूरा गरेको हुनुपर्ने मापदण्ड निर्धारण गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले मिशनका लागि छनौट प्रक्रिया थप निष्पक्ष र पारदर्शी बनाउने उद्देश्यले संशोधित UNFPU मिशन छनौट निर्देशिका 2079 मा यो व्यवस्था लागू गरेको हो। यसबाट लामो समय सेवा अवधि पूरा गरी मिशनमा अवसर नपाएका कर्मचारी बढ़ी लाभान्वित हुने सशस्त्र मुख्यालयले विश्वास गरेको छ। यसअघि UNFPU मिशन छनौट निर्देशिका 2071 अनुसार न्यूनतम 5 वर्ष सेवा अवधि पूरा गरेका सशस्त्र प्रहरी कर्मचारी समेत मिशनमा सहभागी हुँदै आएका थिए। UNFPU नयाँ निर्देशिका मिशनमा जान अब सशस्त्र कर्मचारीले 15 वर्ष सेवा गर्नै पर्ने, राजधानीको अग्रपृष्ठमा खबर छ। त्यस्तै आजको कारोबार दैनिकले केन्द्रमा लबिङ, जिल्लाबाट दबाव शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। निजी क्षेत्रका 2 छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट गरेका छन्। दाहालले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको भोलिपल्टै व्यवसायी उहाँ समक्ष समस्या अवगत गराउन पुगेका हुन्। यी दुवै संस्थाका टोलीले अर्थमन्त्री विष्णु पौडेललाई पनि मंगलबार नै भेटेर समस्या र त्यसलाई समाधान गर्ने सुझाव राखेका थिए। अर्थतन्त्र मन्दीतर्फ गएको र सबै क्षेत्रमा समस्या देखिए पनि उद्योगी व्यवसायीले मुख्य रूपमा 2 वटा माग राखेका छन्। राष्ट्र बैंकले विभिन्न उपकरणहरू प्रयोग गरेर बैंक तथा वित्तीय संस्थाले अहिले लिँदै आएको चर्को ब्याज दरलाई कम गराउन भूमिका खेल्नुपर्ने र चालू पुँजी कर्जाको पछिल्लो निर्देशनलाई कम्तीमा 2 वर्षसम्म स्थगित गर्नुपर्ने उहाँहरूको माग रहेको छ। यसअघि पनि दुवै संस्थाले तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्री र अहिलेका गभर्नरलाई समेत भेटेर यही माग राख्दै आएका थिए भनेर कारोबार दैनिकले केन्द्रमा लबिङ र जिल्लाबाट दबाव शीर्षकको समाचार प्रकाशित गरेको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ कार्यक्रम अखबार। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात CUG सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि CUG मा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा CUG सेवा लागू गरिसकेको छ। CUG मा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। कांग्रेसले बोलायो केन्द्रीय बैठक शीर्षकमा नागरिकको अग्रपृष्ठमा समाचार छ। नेपाली कांग्रेसले प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पुस 22 गते दिउँसो 1 बजे कांग्रेसले बैठक बोलाएको हो। माओवादी केन्द्र सहितका राजनैतिक दलसँग गठबन्धन गर्दै स्थानीय प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गए पनि नयाँ सरकार गठनमा कांग्रेसले गठबन्धनलाई निरन्तरता दिन असफल भएको छ, जसले गर्दा संघीय सरकारको नेतृत्व मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति सहित 7 प्रदेशका सरकार समेत कांग्रेसको हातबाट गुमेको अवस्था छ। कांग्रेसले बोलायो केन्द्रीय बैठक, नागरिकको अग्रपृष्ठमा खबर छ।
त्यस्तै आजको राजधानी दैनिकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एरोब्रिज, र्याम्बस तथा हिँडेरै विमान चढ्नुपर्ने बाध्यताको अन्त्य शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। हालै निर्माण सम्पन्न पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका अन्तर्राष्ट्रिय यात्रुलाई एरोब्रिज व्यवस्था गरिएको छ। विदेशका विमानस्थलमा जस्तै नेपालमा पहिलो पटक पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको एरोब्रिजबाट अन्तर्राष्ट्रिय हवाई यात्रुले आरामदायी यात्रा गर्न पाउनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत मुलुकभरका कुनै पनि विमानस्थलमा हवाई यात्रुलाई टर्मिनल भवन आगमन तथा प्रस्थान क्षेत्रबाट सोझै विमान चढ्नका लागि एरोब्रिजको व्यवस्था थिएन। विमानस्थल भित्रका र्याम्प तथा शटल बसबाट यात्रुलाई विमान चढ्ने ठाउँसम्म मात्र पुर्याइँदै आएको थियो भने अन्य विमानस्थलमा पैदलै हवाई यात्रुले विमान चढ्नुपर्ने बाध्यता थियो। यस क्रममा कुनै पनि बेला यात्रुलाई भारी वर्षाका कारण निर्थुक्कै भिज्नुपर्ने बाध्यता थियो भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एरोब्रिज, र्याम्बस तथा हिँडेरै विमान चढ्नुपर्ने बाध्यताको अन्त्य शीर्षक दिएर राजधानीले खबर प्रकाशित गरेको छ। निजी क्षेत्रलाई प्रधानमन्त्री र मन्त्रीहरूको आश्वासन, अर्थतन्त्र सुधारमै सरकारको ध्यान शीर्षक र उपशीर्षकमा कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। सरकारको ध्यान अर्थतन्त्रको सुधार गर्नमै केन्द्रित रहने प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनु भएको छ। नवगठित सरकारको प्राथमिकता अर्थतन्त्रको सुधार नै रहेकाले त्यसमा आश्वस्त हुन उहाँले सबैलाई आग्रह गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र नेपाल उद्योग परिसंघ CNI का पदाधिकारीहरूसँग हिजो भएको छुट्टा छुट्टै भेटवार्तामा प्रधानमन्त्री दाहालले भन्नुभयो, सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधार्नमै छ। यसका लागि सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नेछ। शेयर बजारमा उत्साह अर्को शीर्षक छ कान्तिपुरकै अर्थपृष्ठमा। अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त हुनु भएपछिको 2 दिनमा शेयर बजार 116 अंक बढ़ेको छ। अर्थमन्त्रीमा पौडेल नियुक्त हुनु भएको दिन सोमबार 56.86 अंक बढ़ेको नेप्से, मंगलबार थप 59.87 अंक बढ़्यो। 2 दिनको वृद्धिपछि नेप्से परिसूचक 1983 अंकमा कायम भएको छ। बजारको परिसूचक मात्रै नभई कारोबार रकममा पनि उच्च वृद्धि देखिएको छ। सोमबार 2 अर्ब 9 करोड़ रूपियाँ बराबरको कारोबार भएकोमा मंगलबार 3 अर्ब 88 करोड़को कारोबार भयो। शेयर बजारमा उत्साह, अर्थतन्त्र सुधारमै सरकारको ध्यान, निजी क्षेत्रलाई प्रधानमन्त्री र मन्त्रीहरूको आश्वासन शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। यता कारोबार दैनिकले भित्री पृष्ठमा भूमि सुधार मन्त्रीको कार्यकालमा भएका उपलब्धि शीर्षकमा 48,023 घर परिवारलाई पूर्जा वितरण समाचार प्रकाशित गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयका निवर्तमान शशि श्रेष्ठले मन्त्री शशि श्रेष्ठले गाउँ ब्लक विशेष नापी र पुनः नापी गरी जम्मा 48,023 घर परिवारलाई जग्गा धनी पूर्जा वितरण गरिएको जानकारी दिनु भएको छ। आफ्नो कार्यकालमा भएका मुख्य उपलब्धिहरूको विवरण सुनाउँदै उहाँले 48,023 परिवारलाई लाल पूर्जा वितरण गरिएको बताउनु भएको हो। कित्ता नापी गर्ने कार्य अन्तर्गत विशेष नापी 13,596, गाउँ ब्लक नापी 308 हेक्टर, पुनः नापी 1,910 हेक्टर गरी जम्मा 15,748 हेक्टर नापन नक्सा सम्पन्न भएको छ। उहाँले भन्नुभयो, 48,023 घर परिवारलाई पूर्जा वितरण शीर्षकमा कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। अब कार्यक्रम अखबारमा सम्पादकीय अर्थमन्त्रीले गरिहाल्नु पर्ने कार्यहरू शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय बनाएको छ। सरकारको आय र व्यय बीचको सन्तुलन बिग्रिएको, वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव भएको, यसअघिका अर्थमन्त्री जनार्दन शर्माले नीतिगत भ्रष्टाचारलाई चरमछुलीमा पुर्याएको, मूल्यवृद्धि आकाशिएको र निजी क्षेत्रको आत्मविश्वास गुमेका बेला अर्थतन्त्रको बागडोर एमाले उपाध्यक्ष विष्णु पौडेलले सम्हाल्नु भएको छ। केही आन्तरिक र केही बाह्य कारणले संकटोन्मुख अवस्थामा पुगेको अर्थतन्त्र सुधार्नु समग्र सरकारकै मुख्य चुनौती हो। अर्थमन्त्रीले गरिहाल्नु पर्ने कार्यहरू शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।